फाइनली सम्झिक आइफोन आए दाजुभाइ दिदीबहिनीहरु, फाइनली हाम्रो सम्झिक 15 प्रो म्याक्स लिइरा छ अहिले। फाइनली सम्झिक आइफोन आयो है। कसम दिल्लीको ईश्वर दाइले दिएको गिफ्ट होइन, मेरो गिफ्ट हो राम्रो बिहे गरिसकेँ नि मैले, कसम बिहे गरिसकेँ मैले नेपाल गएर भोलिको दिन टक्क अबिर भनेर झुकाइदिएको बुढी दाङ्गै बुढी ठिस एकछिन कोमामा लाउँ। फाइनली सम्झिक न्यू आइफोन। वेलकम ब्याक, के छ मेरो गोटी दाजुभाइ दिदीबहिनीहरू, नमस्कार है सबजना दाजुभाइ दिदीबहिनीहरू, देश विदेशका कुना कुनामा बसेका मेरा इष्टमित्र दाजुभाइ, लभ यु पुगलीहरू है दाजुभाइ दिदीबहिनीहरू, सम्झिक विथ ह्याप्पी, सम्झिकसँगै सम्झिकका खुसीहरू। आज आइफोन किन्ने भयो फाइनली सम्झिकको लागि भनेर हामी गएको छौँ स्टेसनतिर दाइलाई लिन। स्टेसन हो फेरि आइफोन किन्ने, के छ कस्तो फिल भइरहेको छ? चलाइदिने कसको लागि हो? सबैको लागि एटिट्युड भन्दैन। तँ त अब आइफोन किन्न नि, के आइफोन किन्छ भन्दैन, मान्छेले घर बनाएर बुलेट चढेर होइन गाडी चढेर हिँड्छ त। यसो घर बनाउँदैछु है दाजुभाइ, फेरि घर बनाउँदैछु, अब मेरो घर बन्दैछ, दसैँ र तिहारसम्म म बनाउँछु होला घर चाहिँ। अहिले चाहिँ हामीले सानो घर बनाउने सोचिरहेको छौँ होइन, घर त ठुलो बनाउनलाई जग्गा पनि धेरै हुनु पऱ्यो नि। अब सम्झिले पनि फेरि जग्गा लिँदैछ चितवनतिर है, सम्झिले मार्केट खाइरहेछ, सम्झिको समय रहेछ अहिले। म खराब होइन, समय खराब हो भन्थेँ पहिला, तर अहिले सम्झिको समय पनि सही छ, मान्छे पनि सही छ। अब आइफोन लिँदैछ हाम्रो सम्झिले, अस्ति पनि लिएर बहिनीलाई पठाइदिएको यार, तपाईँहरूलाई थाहा रहेछ सम्झि भनेको चाहिँ कस्तो मान्छे हो भने, म हेर्नु कान्छो छोरो र जेठो छोराको फरक हेर, कि कान्छो छोरो आएको 16 दिनमा आइफोन लियो, जेठो छोरो आएको 16 महिनापछि लिँदैछ है, फेरि फरक छ नि सम्झि, फरक छ। यो गाडी कस्तो पहिल्यै गाडी बोकेर ए सम्झि, फिलिपिन्स जापानिज अनि अमेरिकनका सेता फिला देखेर ती कुखुराको फिला त के हुन् र के हुन् र ती सेता कुखुराको फिला। मेरो श्री दाजुभाइहरू देख्न सक्नुहुन्छ होइन, अब यस्तो जनसङ्ख्या यति छ यहाँको, एकचोटिमा लगभग एउटा एकीमा यति ओर्डर हुन्छ कि होइन, अर्को किन जो जुन किन नि किन हुन्छ उयो गरेर त्यो नेचुरल हो, त अर्कै राम्रो हो क्या थाहा भन्नु, भइहाल्यो नि 2299 बिल चाहिँ कि बिल रुमको केटाहरूसँग गरेर हिसाब गरिदिने हो, त्यो गरेर नै हुन्छ। हाम्रो आज नयाँ आइफोनको स्पोन्सर चाहिँ मेरो दाई हुनुहुन्छ ईश्वर दाई, मेरो आइफोन किन्ने दानी दाइले 2 लाख स्पोन्सर हान्नुभयो है, पैसा फिर्ता दिन सक्दिनँ। पुलिसले समातेछ केटाहरूलाई, कालो भयो नि हिँड्छौँ जुन, म कालो हुनुमा गर्व छ, कालो छालो भएकोलाई कहिले छालाको रोग लाग्दैन, यहाँलाई के थाहा पाखेहरू भित्र जान्न। लास्ट आएर सम्झिले यस्तो टेमुर किन्छु नि सोचेको थिइनँ, अब 16 किन्छु भन्छ दोकान नजिक आएछु, 16 किन्छु भन्छ दोकान नजिक आएछु, ल हेर्नुहोस् 16 आएको अहिले, नआएको नआएको सामान किन्छु भन्छ, 7 किन्छु 8 किन्छु भन्छ, किन रौस्य किन रौस्य सम्झि, के भन्ने के भन्ने, अब यो पसलमा मोबाइल पाइन्न, बिग क्यामेरा हो भन्दाखेरि मान्दैन, ल हेर गोब्रोको सेटहरू मात्रै हो, चाहे भने त अहिले गोब्रो कति सस्तो सस्तो पाउँछ है, हिरो 12 ब्ल्याक 70,000 आइरहेको छ, 63,000 डिस्काउन्ट छुट, 65,000 दामी दामी सामान पाउँछ कि सम्झिक, सेटै किन्ने हो कि एक दिन, गोब्रोको सेटै किन्ने हो एक दिन, चट्टल आएर होइन, क्यामेराहरू चाहिँ किन्नुपर्छ लिनुपर्छ, तर यहाँको क्यामेराहरू राम्रो नि हुन्छ, पैसा फेरिमा कसम जेत्ताइ दामै थाकेर, ल्यापटपहरू ब्रान्डेड ब्रान्डेड सामान भएको ठाउँमा आयो है, पल्लो मजा आयो, ओए लेन्स हो कि के हो यो, नाइस चलाइदिउँ न ल्यापटप, टिक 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 ट्याक ल्यापटप
चार तलामा छरे आइफोनको पसल भन्छन्, एप्पल स्टोर यो होइन, एप्पल स्टोरमा मात्रै दिन्छ विदेशीलाई, नत्र सिम फ्री मोबाइल पाइन्न। सिम फ्री भनेको नेपालमा पनि चल्ने क्या, फेरि यिनीहरूले मोबाइल त बेच्छन्, फेरि यहाँ मात्रै चल्ने, अरू देशमा लगाएपछि नचल्ने मोबाइल पनि बेच्छन् कि जापानमा। त्यस्तो ठाउँमा लहर फसल जस्तो लागिरहेको छ, मलाई केही थाहा छैन। जेत्तै दामै हो वाकर नै, त्यसकै छो जेम्बु जेत्तै दामे वाकर नै, यति हो मैले जानेको नियम पनि। यहाँ पनि होइन, अझै माथि जाम एकतल्ला। सिसिटिभी त किन चाहियो र? तिम्रो सागरातमा गयो र तिम्रो घरमा राख्ने हो, मैले तिम्रो रुममा राख्छु सिसिटिभी। अनि फुल एचडी ब्लग, पावर ब्याङ्कहरू यहाँ सस्तो पाउँदो रहेछ है त। क्यामेरा हो यो भन्दाखेरि पत्ता खायो भने केटाहरूले जबरजस्ती जबरजस्ती ओए डिस्को बारमा जस्तो पो भयो यार केटा। कहिले हो त सम्झी चस्मा लाउँछु म, कहिले आइफोन किन्छु भनेर रहन्छु, पुरानो पुरानो किन्छु भने त सेकेन्ड ह्यान्ड कहाँ सेकेन्ड ह्यान्ड किन्ने, अहिले फुल पैसा हालिदिन्छु म भाइ होइन भनेर जबरजस्ती नयाँ किन्न लिएर आएको। गेमिङ प्रडक्टहरू रहेछ यहाँ चाहिँ, यस्तो हाम्रो एउटा म CR7 दादालाई गिफ्ट गर्छु, नत्र मामालाई भयो नि गिफ्ट गर्छु म एउटा। म त एकदम फ्यान हो नि फिर्ताहरू गेम लाइफ हेरेर आउँछु, मैले ढाड नदुख्नु खुसी पाइन्छ कि। ओहो गेमिङ सेटअप हेर्दा त मलाई नेपालको गेमरहरूको याद आयो यार। पाँच तल्ला माथि हो बाबु, गोखाइ भन्छ पाँचलाई है, योङ खाइ भनेको चार तल्ला हो, फेरि योङ खाइ भनेर जस्तो लाग्थ्यो। सम्झीको पनि दिमागले काम गर्नु छोड्यो, बुढेस काल लाग्यो 27 वर्ष भयो अनि कहीँ सम्झीको बिहा गरिदिनु हो कि होइन, कहिले गर्ने कहिले गर्ने सम्झीको बिहे? मम्मीले वा कुरेर बसिन् दुले हेरेर कस्तो हेर्छ देखेको ब्युटी भाइ, तँलाई आँटा मर्दाखेरि ब्युटी भाइ। फाइनली आइफोनमा चाहिँ आइपुग्यौँ हामी, यो चाहिँ 15 रहेछ, फुल 100% चार्ज। फाइनली हामी आइफोन पसलमा आइसक्यौँ, आइफोन किन्नलाई, आइफोन ल्यापटप आइप्याड के छ अब सम्झिने, पहिला सोधौँ है दाइ। एप्पल वाच चाहिँ लाउनु मन करेन्ट हान्ने क्या, यहीँ छ, कसैलाई केही सोध्नु पर्दैन नि। हजुर दाइ 256 GB 18,900 600 छ प्लस यति लाग्दो रहेछ म्याक्स लाइन त, अनि 500 GB यतिलाई झन् धेरै 21,900 500 GB त हामीले कहाँ कसैको कार्डबाट किन्यो भने फाइदा हुने हो, त्यो मिल्दैन अहिले। अब 256 128 सस्तो रहेछ त, 15,900 छ त, होइन यो त कहाँ लिने, 256 त लिनै पर्छ, बरु प्रो लिने, प्रोमा चाहिँ ठुलो हुन्छ रोक्नु है, प्रो म्याक्स हो यो। ठिक छ मैले बुझेँ, म हेर्दैछु न, आत्तिनु न 15 प्लस म हेर्दैछु, सम्झेको लागि त म लिइदिनु कि, मलाई हामी रोजेर उता नि छ आइफोन चाहिँ उता छ कि, होइन यता नि एप्पलै हो कि यो यहाँ छ, यसको प्राइसहरू सम्झेलाई लिइदिने चाहिँ कुन हो भने 15 प्लस 15 प्रो म्याक्स 15 प्रो 15 प्रोको 256 GB 170 ठिक्क हुँदो रहेछ यार, 175,000 दाई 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 सुन्नु, 175,000 आइफोन 15 प्रो म्याक्स 256 GB यहीँ उतैनिर हेरेको मैले, यहाँनिर मैले भर्खर हेरेको 15 प्रोको हेर्नु यहाँ 256 GB सेकेन्डमा हेर्नु त 174,000 256 GB 15 प्रो एप्पल कार्ड प्रो म्याक्सको नि यहाँ माथि चाहिँ प्रो म्याक्सको त 200 यति नै पर्छ, तिमीले 13 लिने फिक्स भइसक्यो सम्झिले, 13 त होइन यार, 13 त धेरै पुरानो भइसक्यो नि, 13 आएको त 3-4 वर्ष भइसक्यो, अनि 13को फिचर्स र अहिलेको फिचर्स मिल्दैन क्या सम्झी, क्यामेरा क्वालिटीको लागि त 14 नै लिनुपर्छ। दाजुहरू एप्पल स्टोरमा खोजेको मोबाइलै पाइएन, हामी एप्पल स्टोरमा गएको त्यहाँ पुरानो मोबाइल पाइँदो रहेछ, त्यहाँ नयाँ मात्रै पाइँदो रहेछ, अनि हामी फर्केर हामी सोरुङ मार्गमा जानु लाग्यो, हेर्नुहोस् हिँडेर काठमाडौँले यत्तिकै सोरुङ मार्ग पनि बनाउनु सक्यो होइन 4-5 वर्ष। अब हामी चाहिँ एप्पल स्टोरमा गयो आइफोनको पसलमा, पुरानो पाइँदो रहेछ त्यहाँ तना भयो, अब सम्झीले चाहिँ पुरानै चलाउने हो म भनेर भन्छ, पुरानो कपडा लगाएर हिँड नयाँ पुस्तक किन भने जस्तो कुरो गरेर सम्झिले रातो र पिरो भयो मोबाइल किन्ने भनेपछि खुसीले पनि हो, अनि अर्को कुरो पैसा नि गयो भन्ने भयो, इन्भेस्टमेन्ट हो मुर्दा रूपले, टेन्सन नलेऊ हेर हेर रातो र पिरो भएको दाइ के हो गुरु, पैसाको गुरु के हो, मास्क लगाएर हिँड्छन् के कान, त्यति एउटा मास्क मैले उहाँ पोहोर बैसाखदेखि त्यही मुखमा त्यही एउटै मास्क देखेँ हो, कति हल्ला गर्छ नि दाम्नी छोरा, हामीलाई चाहिँ हल्ला नगर भन्छ नि नारी।
यस्तै हो धडा गर्ने नि बच्चालाई कहाँ राखेर अङ्गाल मारेर लिएर हिँडेको माया पर्छ बच्चैबाट बच्चालाई चाहिँ ए हात हात झुन्डाउँदै लिएर हिँड्छ कहाँ माया पर्छ पुरानो मोबाइल होइन अब नयाँ मोबाइल किन्छ भने पुरानो मोबाइल पसल लर पुरानो मोबाइल पसलमा हेरेको 20-25,000-30,000 थपे नयाँ मोबाइल आउँछ भनेर रौस्यो फेरि सम्झी आज सम्झीले झुला झुला छ अब हामी यहाँबाट अर्को स्टेसन जानुपर्ने भयो 6 बजीबाट काम छ फेरि मेरो हेर्नुहोस् सम्झीले मोबाइल किन्न म जान्न सम्झी तिमी आफै जाऊ भन्दा नि मान्दैन फेरि म नगई हुन्न रहेछ उसलाई फेरि यताबाट जाउँ कि भित्रबाट सर्टकट पर्छ ए पागल यहाँबाट सर्टकट पर्छ क्या अनिको हुन त अब भर्खर भर्खर सबै थाहा नक्सा मैले कोर्या भन्छ नक्सा मैले कोर्या भन्छ यसको के बोले भन्छ यो बिल्डिङको नक्सा मैले कोर्या अनि अनि कुन चाहिँ यो यो नाङ्गै छन् है नाङ्गै छन् यिनीहरू हुन त यिनीहरूले कान्छा कपडा लाउँछन् नाङ्गै त हो यिनीहरू हिँड्ने नै कस्तो मिठो बसाउने यो केटी अन्टीहरू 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 हजुर सुन्नुहुन्न साथीभाइहरू अब नयाँ मोबाइल किन्नलाई नयाँ मोबाइल पसलले जाने भयो त्यो पनि कहाँ भन्नु न सिन्जुको सिन्जुको भनेको ठमेले हो फेरि हेर्नु ठमेल जस्तै हो ठमेलभन्दा कम छैन हेर्नुहोस् त्यस्तो हो त्यो ठाम बजार चाहिँ बजार हो अलि भिडभाड हुने बजार भएर रमाइलो लाग्छ 1.5 घन्टामा मोबाइल किनेर आउनु भ्याइन्छ भ्याइन थाहा छैन सम्झिले फेरि रतन नगई हुन्न म रतन नगएसम्म मोबाइलै किन्दिनँ भनेर हैरान गरेछ फेरि के अरे ठोकिन किन ठोकिने अरे केटा ठोकिने कुरामा पो ठोकिने त कोही चिया ससमा होइन दाजुभाइ दिदीबहिनी लस एन्ड फाउन्ड भन्छ यो लस एन्ड फाउन्ड सामान हरायो भने हालेर दिने सामान भेट्टायो भने यहाँबाट लिने केटा छिटाउनु छिटाउ सुमा छिटाउ केटा छिटाउ 39 भनेपछि एक मिनट दुःख लाग्छ थ्याट सम्झिले आज यस्तो दौडा खायो एउटा मोबाइल किने यति दुःख हुन्छ नेपालमा बहिनीहरूले दाई मोबाइल पठाइदिनु न ऊ नेपाली केटी हेर्नु त कस्तो राम्री होइन जापानिजबाट रहेछ नेपाली हो नि ज्ञान जस्तै राम्री जस्तै छ हामी यस्तो राम्रो अँ दाई दाई सुन्नु न विदेशबाट एउटा मोबाइल पठाइदिनु कति गाह्रो हुन्छ है नेपाल बहिनीले चाहिँ एउटा मोबाइल फ्याक्टो मोबाइलको सरकार किन नपठाइदिएर छोरीलाई यहाँ हेर एउटा मोबाइल किन्नलाई दिनभरि कति भौतारी स्यासारा भावा गरेर दौडेको अन्त मुख त धोउनु चिप्रे लिएर हिँड्छौ बुढी आइसी त झन् के हाल होला तिम्रो मुख धुनी फुर्सा चाहिँ पाउनु टाँसिएर सुत्ने होला गर्मीमा गर्मी महिना छोड्दैन के नागा फेरि के हो जापानिज बोल्छौ जापानिज ए मैले बुझेँ यो उमेर भाइ हेरेर झिल्के भन्न खोज्छ क्या जबरजस्ती झिल्के भन्न खोज्छ क्या जाउँ जबरजस्ती रन्डोहरू म त त्यस्तो कहिले छाडा पनि बोल्दिनँ अस पनि बोल्दिनँ एउटा मोबाइल किन्नलाई आज आफ्नो दिमागमा जे राखो थिङ्क त्यही हुन्छ त्यस्तो होइन त्यस्तो पोजिटिभ थिङ्क दादा नि कहिले धेरै पोजिटिभ सोच्नु पनि राम्रो होइन कहिले काहीँ नेगेटिभ पनि सोच्नुपर्छ केटा हो तिमीहरू 25 हो कि अहिले सब पोजिटिभमा हुन्छ तिमीहरूको पोजिटिभ दाइले भन्छ त भयो आजको स्पोन्सरै दाइ हो खाजाको खानाको बस्न उठ्न भाडा खाजाको स्पोन्सर सम्झि खाजाको मेरो त पैसा खर्चै नहुने भयो कि यस्तो कुरा टिचरहरूले खाजा भनेपछि भोकै आउँछ है फेरि रामेन त फेरि यति मिठो स्पिड ओ के हो यो त ऱ्यापिड हो ऱ्यापिडै हो केटा सम्झी एक प्याक हानेर आधिकार बिहान स्पिड त डेन्जर स्पिड हानेको थियो केटा हो यो ट्रेन त यार पुऱ्याउँछ क्या हो एकछिनमा ताका जानु बाबा होइन रे हो के हो केटा हो हिरो हो कि सबै थाहा रहेछ त है हिरो म त नेपालमा नेपालमा बसेर पनि जापानको ठाउँको नामहरू पढ्थेँ कि मैले भाषा नपढेँ नि कहाँ के हो कस्तो छ कहाँ के छ कहाँ कहाँ चाहिँ के पुग्नु नै थाहा थियो नेपालमा थाहा थियो मलाई त या यो जापानको पनि नक्सा मलाई कोर्ने जिम्मा थाहा थियो तर कुरो के भने मेरो म्यानेजरसँग कुरा मिलेन हेर्नु बिल्डिङ बिल्डिङ हेरेर कत्रा कत्रा छन् ए बिल्डिङ तयारीमा बिल्डिङ यत्रो मिनट लाग्छ अरे एउटा मोबाइल लिन जान पनि त्यहाँ ट्रेन चढ भाडातिर यो गरेर बुलेट ट्रेन दाइ
किन हुन्न सिन्कान्छेको अगाडिको टुप्पो यस्तो परेको हुन्छ चढी हुँ म चढी हुँ म चढेर कहीँ गएन भित्र गएर चाहिँ हेरेर आएको छु कि बाहिर चढेर तिमीहरू नाटक ओभर एक्टिङको दोकान के नाटक गरेर केटाहरूले अब तपाईँको कस्तो भयो भने आइफोन 15 प्रो म्याक्स सम्झी 15 प्रो म्याक्सै लिने हो नि होइन 15 प्रो म्याक्सै लिने हो नि 15 प्रो म्याक्स 256 GBको लिने भयो 2,20,000 भित्रमा आउँछ अब त्यसको चार्जर पावर ब्याङ्क आइफोन एप्पल केयर र चार्जरहरू केही किनिन्न हामीले मात्र आइफोन किनिन्छ सिम पनि किनिँदैन सिम सम्झीसँगै छ पहिला गर्लफ्रेन्डले पनि छोडेर गर्थ्यो दुइटा सिम छ सम्झीसँग आयो सिन्जुको आयो जस्तो लाग्यो सिन्जुको आयो सिन्जुको आयो यत्रो टाइम लाग्यो सिन्जुको आउनु छ किन भाडा सक्नु पर्दैन सिन्जुको भनेको चाहिँ एउटा बजार हो ठुलो बजार एरिया सबभन्दा जापानको प्रख्यात बजार टोकियोको पनि सबभन्दा ठुलो बजार मध्ये एक हो यो बजार चाहिँ सबैलाई थाहा छ जापान बस्नेहरू सबैलाई थाहा हुन्छ सिन्जुको बजार हेर्दै यत्रो ठुलो बजार छ होइन त्यही भएर केटाहरूले सिन्जुको जस्तो राम्रो ठाउँ ठुलो ठाउँमा चाहिँ आउँदैन रत्ने भनेर बिल्ला हान्छ नि जहाँ पनि जुन पनि इस्ट एक्जिटमा बिजी हुन्छ क्या यति बुझ वेस्ट एक्जिट भन्दा इस्ट एक्जिट चाहिँ बिजी हुन्छ केटा सबै जापानको नक्सै खोरे इस्ट एक्जिटको नक्सा गरेको मैले केटा केटाहरूले थाहा नै होइन आयो आउनु त आयो अरे यो स्टेसन यति बिजी हुन्छ म तपाईँहरूलाई देखाउँछु थाहा छ भन्छ राइट साइड लेफ्ट साइड सबै भन्छ के इदारी मिदारी भनेको थाहा कहिले थाहा भएको धेरै टाढा पछिबाट हिँड्यो भने चाहिँ नजिक पर्दो रहेछ तर यो जस्तो बिजी स्टेसन र टोकियोको पनि टोकियो भन्ने एउटा बिजी स्टेसन छ त्यो यति बिजी हुन्छ कि हामीहरूले सोच्न पनि सकिँदैन कि किन सोचिहाल्छ होइन सोचेर पनि भइदिएन त्यति बिजी सोच्छ त्यहाँ 1.5 लाख मान्छे त नर्मल हुन्छ नि त्यो स्टेसनमा थाहा ल तिमीलाई के थाहा यहीँ बिजी छ नि यस्तो बिजी छ यहीँ छिटिटो हिँड्ने केटा हो समय छैन त्यहाँ गएर पनि आधी घन्टा एक घन्टा कुर्नै पर्छ मान्छेको भिडभाड यस्तो छ दाजुभाइहरू केटा छिटिटा हो है छिटिटा हो यार यिनीहरू ढिलो गर्नुभयो झिक्नु नि झिक्नु सुइका चल्छ तिम्रो टाउको यहाँ फेरि इन्टरभ्यू लिइरहेको रहेछ है सुइका चल्छ भन्छ कस्तो पागल हो अरे मान्छे म हिँड्दिनँ तिमीसँग जाउ लामो तिमी एक्लै पागल रहेछ अरे मान्छे मजा गरौँ त्यो कुरामा नि मान्छे मजा गरी मुडाउँछु म यहाँ सुत्ने बाटोमा बाटोमा सुत्दा नि मजै हुन्छ नि खुल्ला आकाश मैले जहाँबाट ल्यापटप किनेको थिएँ त्यही पसलबाट कस्तो दामी वा अनि यो तल फुल देखाएको दाइ तल सम्झि तल अनि फुल देखाएर माथि के देखाइदिहाल्छ नि यस्तो हाँ सम्झि कस्तो राम्री हो जापानिजहरू किन यति राम्रा हुन्छन् भनेको के यिनीहरूको अनुहार यति चिल्लो हुन्छ आई लभ यु न्यू जेन बडी बोल्ने के नि सुनेर हान्छु नि फेरि बडी बोल सम्झि तिमी के गएन हाम्रोतिर त आएर नि हामी त टायर चलाएर लिएर हिँडा है केटा गएर साइड त कति धबायो धबायो त्यो बच्चालाई हेर न कति बोर लाग्यो अमेरिकन चिल होइन युरोपियनहरू चिल होइन बाटोमा बिहार खाएर सुत्ने हुन्छन् कि युरोपका मान्छेहरू भनेको लास्ट चिल हो मलाई म त चिल छु टेन्सन पीडा दिलमा मान्छे चिलमा भाइ मान्छे यो यो दाजुभाइहरू टेन्सन पीडा यो लिएर हिँड्ने जस्ट चिल फिल द नेचर होइन इन्जोय यर मुमेन्ट जस्ट इन्जोय धेरै सोचेर डिप डेडिकेसन हुनु पनि पर्छ होइन तर यस्तो हो कि म एउटा कुरा चाहिँ के भन्छु भने दाइ होइन सम्झ होइन नेभर गिभ अप भन्छ नि यो रङ हो कि तिमी नेभर गिभ अप भनेर आर्मीको लागि ट्राई गरेको गरे गरेर त 28 वर्ष पनि ट्राई गरेर हुन्छ त एउटै काम दोहोऱ्याएर हुन्छ अनि त्यो एउटै कामले दोहोऱ्याएर नि होइन कि ब्याकअप पनि चाहिन्छ केही कुरालाई भन्नु सम्झ के भन्दै थियौ ब्याकअप भन्ने कुरो हजुर बनाउने हो राख्ने होइन बनाउने हो बनाउनु पर्छ फेरि बडी बोल्यो के सुस्मिताको नाम नल्याऊ न आफैले मेरो बुढीको नाम दाइ यस्तो हो कि सुन्नु म भन्छु तपाईँहरूलाई उसले जहिले सुस्मिता भन्छ फेरि पनि म यो कुरो खुलाउँछु मेरो गर्लफ्रेन्डको नाम सुस्मिता हो तर उनी अहिले अस्ट्रेलिया थिइन् बुढाको डिपेन्डेन्टमा खत्तम बाई बाई टाटा गुड बाई
गया सिङ्गल हैन त तिमीले बुढी त लास्ट हराएर हैन मैले बिहे गरिसके गरे हैन सम्झि नेपाल गर बिहे गरे अनि बिहे गरिसके नि मैले कसम बिहे गरिसके मैले नेपाल गर भोलिको दिन टक्क अबिर भनेर झुकाइदिएको बुढी दङ्गै बुढी ठिसेको छिन् कोमामा लामो मैले कसम बिहा गरेको सुस्मितासँग एक वर्ष हाम्रो लभ परेको एक डेढ वर्ष भयो मैले एक डेढ वर्षमै बिहा गरिदिइहालेँ किन ढिला गर्नु अब हाम्रो यस्तो चाहिँ टाइम लाग्छ फेरि है म नि सानै छु म बच्चै छु बच्चा पाएँ बच्चाले भन्ने हुन्छ ईश्वरले त एउटा बच्चा भन्ने मिस्टेकले आयो है हाम्रो साथीभाइ धेरै हाँसो मजाक नि गर्न हुँदैन ठिक्कको लिमिटको गर्नुपर्छ है हरेक कुरा अब हाम्रो पसल चाहिँ यो के अरे अब जे भयो नि त्यहाँ आउनु यही हो एउटै बिल्डिङ त हो नि त्यो दुई तिनवटा बिल्डिङ हो र यार पैसा निकाल्नु मिल्छ यहाँ चाहिँ किने आइफोन भन्दा अगाडिपट्टि यहाँबाट नकिन्ने है केटा हो ल पैसा निकालेर गरेर एटिएममा गरेको केटा हो म चाहिँ आइफोन पसलमा गएर कलर रोज्दै गर्छु आइफोनको आज लाइभ सो जस्तो भइरहेछ मेरो ब्लग दाजुभाइ दिदी भने ब्लगलाई पनि सपोर्ट गर्दै गर्नु होला किप लभिङ हिट द बेल आइकन है डु सब्सक्राइब हाम्रो साथीहरू पैसा निकाल्न जान्छु भन्नुभयो ब्याङ्कमा है केटाहरू त पैसा निकाल्न लाग्यो दाई अहिले एकजना गएर पैसा तपाईँ नै गएर पैसा निकालौँ न सम्झौँ मैले निकाल्ने गर्छ नातु के अहिले गरेर निकाल्ने पैसा जाउँ न त पैसा निकालौँ उसमा फ्यामिली म्याट छ यहीँ अगाडि कम्बिनी अथवा फ्यामिली म्याटमा गएर निकालौँ ल फ्यामिली म्याट भनेको चाहिँ हाम्रो त्यो सुप्पा भन्छ नि बिग म्याट हो बिग म्याट हो है त्यसरी बुझ्नुपर्छ बुझ्ने शब्दहरू शैक्षिक शब्द अर्थले बुझाउनुपर्छ घडी उचाल्नु भएको छ उहाँले है समयलाई रोक्न सकिँदैन भनेर च्याप्प समात्नु भएको छ आइफोन निकाल्ने पसलमा फाइनली आइपुग्यो यत्रो लामो लाइन छ हेर त कति धेरै लाइन हो फेरि यस्तो पसलमा पनि मैले नेपाली दाजुभाइहरू भेटिरहन्छु देखिरहन्छु यहाँ चाहिँ सबभन्दा बिजी हुने ठाउँ आइफोन निकाल्ने पसल दुनियाँको सबभन्दा धेरै चलाउने फोनै आइफोन भन्छन् कुरा गर्दैछ सम्झिले क्यास दाइ क्यास निकाल्ने हो भन्नु लाइन बस्नु पर्दैन कि उनीहरू त अब क्रेडिट कार्ड डेबिट कार्डबाट निकाल्ने भएर लाइन बस्यो खास के यो 15 प्रो म्याक्स यही नि लिनु 5 GB हो ऊ त्यहाँ लाइन बस्नु पर्दैन कि के छ हान्दै यार दोस्तले यार त्यहाँको लाइनबाट हटाएर यहाँको लाइनमा पो राख्यो यार फाइनली सम्झि इज लक्की यार लाइन बस्नु परेन नि आएर कुरा गर्न एकजना सिस्टर आउनुभयो अब यहाँ चाहिँ यो पसलमा चाहिँ अमेरिकन उज्बेकिस्तान इन्डियन नेपालीहरू सबै पसलको मान्छे हुन्छन् फेरि लाइन अर्को लाइन राख्दै यार युवा भन्ने नि त्यस्तो हामी पैसा निकाल्ने चौधरी लाइन बस्दै गर है त हामी आइहाल्छौँ ओनाजी ओला इस्यो नि इस्यो नि ल जाउँ जाउँ हेर्छ त घुरेर तारलाई मान्छे चिनेन क्या हो क्या नेपाली मान्छे भयो सजिलो हुन्थ्यो हामी पैसा निकालेर आउँछौँ ऊ लाइन बस्दै गर्छ भाजा तिमी के हेर्दै हिँड्ने लाज लाग्दैन तिमीलाई अब यहाँ लाइनमा कुरेको पाली त जोस 5 अगाडि आइसकेछ कर्मचारी नै छैन नि यहाँ फ्याटफ्याट काम नगरेर एउटा म्याकबुक त लिने हो कि कता रे सम्झिलाई चाहिँ यो फोन लिने भयो 15 Pro Max 256 GB फोन लिने भयो होइन यही फोन अब सम्झिलाई लिने चाहिँ लाइन बसिरहेको छ बिचरा सम्झि त होइन यो फोन लिने भयो यस्तो दामी क्वालिटी हान्छ है मोबाइलले चाहिँ मेरोले भन्दा दामी हान्छ सम्झिकोले अब नयाँ फोनले यसरी भ्लग स्लग पनि गर्छु भन्छ जोसे केटो चार्जमा हालिदिउँ फोनलाई होइन नाइस छ यार हल्का नि छ क्या फोन एकदम स्मुथ छ नयाँमा बिहा गरेको भर्खरको बुढी जस्तो क्या फाइनली लाइन बल्ल बल्ल कम्प्लिट भयो पाली आयो सम्झिको आइफोन किन्ने यो ब्लु होइन है सम्झि हामीले ब्लु कलरको लिने भने अन्त ओ आरे आई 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 कोरे देश्ने सम्झि त आज त यस्तो राम्रो केटी परेको सम्झि खुसीले भुइँमा खुट्टा छैन सम्झिको इराना इराना हल्का रमाइलो गर्नु पऱ्यो मान्छे हँसले छु म ओए काममा जान छ नेपाली नेपाली युट्युबर आई आयो सम्झिको आइफोन आयो फाइनली यार यहाँ सम्झिको आइफोन आयो यार बल्ल
मित्रहरू मित्रहरू दाइजहरू दाइजहरू मित्रहरू मलाई लिन मन लागिसक्यो समथिङ आइफोन. फाइनली समथिङ आइफोन आयो है दाजुभाइ दिदीबहिनीहरू. फाइनली हाम्रो समथिङ 15 प्रो म्याक्स लिइरहेको छ अहिले. नाइस यार. ल ल गिफ्ट कोले गरे रे आइफोन आयो है ईश्वर दाइले दिएको गिफ्ट होइन मेरो गिफ्ट हो राम्रो ईश्वर होइन घरमा घर आमा नाम लेख अरे लिएर जानै हतार छ उसले दिनै खोजे होइन मोबाइल लियो कस्तो लागिरह यस्तै खुसी लाग अब अनबक्सिङ गर्न बाँकी नै छ खाजाडामा त्यो सम्झिले बल्ल मैले कति गरेँ मोबाइललाई कति गरेँ सम्झि हिजो गए जाने कि दाइ उस खानदानी म्या खानदानी धनी धनी छन् अब केटाहरू पैसावाला छन् कहाँ जाने दाइ खाजा खाना भन्छन् अर्डर लिन्छन् आफ्नो त के छ र यार तिमीले जति पुस्ताले भिडियोमा सुन्छ अनुहार अहिले ए भिडियो हेरेर थाहा पाउँछ कस्तो लाग्यो पैसा गर्ने दिँदाखेरि कस्तो खुसी लाग्यो नि दाइ यार कम खुसी लाग्यो सम्झिको लागि एउटा मोबाइल दिनु पाइयो त्यही खुसी हो हाम्रो लागि यार बल्ल बल्ल यत्रो समयपछि केटाहरूलाई अन्त जाम खाजा खान भनेको मान्दै मानेनन् कतिवटा खाने अरे तिनवटा खाने केटाहरूले रामेन खाऊँ भने यहीँ खाऊँ भने मैले उता यस्तो मिठो रामेन पाउँथ्यो अरे गुन्द्रुक पनि पाइन्थ्यो क्या नेपाली स्वाद हुन्थ्यो 300 मिटर हो क्या दाइ छोडिदिनु यो यार रहन्छ नि मलाई म जिन्दै बोलिदिनु तिमीहरूसँग दाजुभाइ दिदीबहिनीहरू हामीहरू खाजा अर्डर गर्दैछौँ खाजा अर्डर गरिन्छ सम्झिले आफ्नो हातले चाहिँ अब यहाँ आफ्नो फोन राखेर बुझ्न लाएको थिएँ त्यहाँ टिस्यू दिनेको अनि किन तिमीले फोन राख्ने हुन्छ तिम्रो नयाँ फोन होला अनबक्सिङ गर्नु सम्झि हजुरको अनि तिमीले गर अनि तिमीले खोल न यो चाहिँ जो सम्झिले अनबक्सिङ गर्दैछ माथि पनि हुन्छ नि एउटै हो एप्पल आइडीहरू छ एप्पल आइडी छ कि नाइ सट्ट ताना त ओपन गर त देखाउ त्यता खुल्छ एक दुई ती खुल्यो अब यहाँ चार्जरको टाटा केबल चाहिँ दिँदो रहेछ टाउको चाहिँ दिँदो रहेछ नाइस आज दाजुभाइ थ्याङ्क यू सो मच ईश्वर दाइ हेलो नमस्ते सम्झिले हँसा यार नेटवर्क चल्दैछ अब बल्ल कोनी चिमा भन्ने आइफोन चिनेछ क्या अब सम्झि भनेर क्यामेरा दामी छ सम्झि यसको माथि आइको जापानले जापान माथि जापानै जानु नि यहाँ जापान हानु न भन्ने गर कन्टिन्यू वाइफाई छैन सिम निकालेर हालिराखेर छिटो हुन्छ भाइ क्यान्सल ब्याक गरेर सिम निकालेर हाल्नुपर्छ पहिला छिटो हुन्छ जापानिज जापान वाइफाई छ छैन यो क्लोज नेटवर्क गर्न आएर त नाम राख सम्झि त्यहाँ नाम राख्नुपर्छ के पलाइ राख्न न ट्यापलाइडी छ कि नै मेरो पासवर्ड चेन्ज गरिदिनु रामेन त आयो कस्तो सानो भाडा पनि दिएको यिनीहरूले यार कस्तो सानो भाडा पनि दिएको यार यिनीहरूले होइन होइन यो रामेन राख्ने भाडा हेर्नु नि तलको भाडा त्यो अन्डा सन्डा भुटेको भाग्य यो रामेनलाई कस्तो टुप्पोमा खस्ने तरिकाले राख्यो भने होइन दिने तरिका नि रहन्छ कि थैट
यो भेज रामेन रहेछ हो अब यो हल्का पिरो सिरो त खान परिहाल्यो खुर्सानी छुट्टै अचार मगाउनलाई उ गर्नुपर्छ मिल्दैन नत्र त्यहाँ मिल्छ सम्झिल मगाउँछ अचार अनि अचार त खानुपर्छ यार अचार नभए हामी नेपालीलाई अचार नभए कहाँ पच्छ भने पच्छ हाम्रो यो सिन्जोको स्टेसन सबभन्दा ठुलो एयरपोर्टमा हिँड्दा जस्तो छ अनि टोकियोको स्टेसन हो र अनि सिन्जोको स्टेसन अनि इकेबुकुरो हो सबभन्दा ठुलो टोकियो अनि इकेबुकुरो हो इके हाम्रो स्टेसन हो र सबभन्दा ठुलो सेकेन्डमा पर्छ क्या हाम्रो सेकेन्डमा पर्छ क्या यो टोकियोको सबभन्दा ठुलो छ कि दाइ टोकियोमा हराइन्छ मान्छे हराउँछ टोकियो स्टेसनमा कत्रो ठुलो छ राजधानीको नतान्नु नि भन्छ यिनीहरू आफूले मिस्टेक गर्दैन नि यो जापानिजहरू नि भेट हुँदा ल मासला भयो 2132 रुपियाँ है केटा जापानिज स्टाइलमा बिहान बिहान घिउ खाएको ग्यास्ट्रिक भयो कुकुरलाई घिउ पचेन हजुर तिम्रो त पच्छन् त चाहिँ भयो नि हाम्रो पो पच्दैन किन होइन भित्र होइन सिट छैन होला यार सिट बस तिमी बस न ल त्यहाँ बस नि त तिमी गुड चिया गरेर बस्यो आनन्द गीत चाहिँ के हो दाले तपाईँ नाच्नु मात्रै हेर्नु है टिकटक बनाएको भर्खरै नेपालबाट आएको रहेछन् दिदीबहिनीहरू अब यस्तै रहर हुन्छ नि त टिकटक सिकटक बनाउने नयाँ ठाउँमा गएपछि हामीलाई त्यही त हो नि मजाले भिडियो सिडियो खिच्नु होला नि फोटो सोटो सम्झना सम्झना होइन तस्विर त केवल सम्झनाको लागि भेट त भइहाल्छ नि के छ र यार भने हिँडेँ रमाइलो गरेँ फेरि रङ्ग नि लाउँछ कि ट्रेन यस्तो उस्तो कहाँबाट चढ्ने के हो फेरि टिकट काट्नुपर्छ भने यो भने ऊ भने फेरि दिमागले भ्याउँदैन सुरु सुरुमा कम तनाव हुन्छ नयाँ ठाउँमा पुग्यो भने नयाँ मान्छेसँग कसरी बोल्ने यहीँको मान्छेको भाषा मिल्दैन अब हामी हुम्ला जुम्लातिर गयो भने स्पष्ट बुझिन्न उनीहरूले बोलेको जस्तै परेन हामीलाई अलिक बानी परे हुन्न नि त त्यो शब्दहरू सुनेको त्यस्तै नयाँ ठाउँमा आएपछि यहीँ पनि एक ठाउँमा एउटा बोल्छन् उता अर्को बोल्छन् एउटा पसलमा त्यही खानेकुरा अरू यही नामले पाइन्छ अर्को ठाउँमा त्यही नामले पाइन्न लास्टै धौ नयाँ ठाउँमा एडजस्ट हुनै गाह्रो फाइनल्ली सम्झिले पनि आइफोन किन्यो अब चाहिँ आइफोन किन्यो भने जस्तो एउटा एचिभमेन्ट हामीहरू नेपालमा अब गरिब देशमा बसेकोलाई चाहिँ आइफोन जे भए पनि अलिकति एडभान्सर पनि राख्छ आइफोनभन्दा महँगो महँगो फोनहरू पनि छन् आइफोनभन्दा राम्रा फोनहरू पनि छन् होइन आइफोनभन्दा सरल फोनहरू पनि छन् दामी क्यामेरा भएको मोबाइलहरू पनि छन् होइन त्यस्तो होइन कि आइफोन वान अफ द बेस्ट पनि होइन होइन आफूले जे सकिन्छ त्यही लिने नै हो होइन किनकि जबरजस्ती फोर्स गरेर जबरजस्ती नसकी नसकी पनि किन्नुभन्दा कुरेर इन्तजार गरेर आफूलाई मनपर्ने सजिलो हुन चलाउन फोन चलाउने अहिलेको समयमा नर्मल जसले नि गए तपाईँहरू छ नि छ फोन फोनले चाहिँ जस्तो हामीलाई अलिकति सरल बनाएको छ जिन्दगी जीवनलाई अब आइफोन किन्दा पनि यस्तो खुसी लाग्दो रहेछ अब त्यो भित्रै मनदेखि नै खुसी लाग्ने कि फेरि साथीले किनेको भन्दा जे भएन आफ्नै हो त्यो त्यो फोन पनि मेरै हो यो फोन पनि मेरै हो यो फोन पनि सम्झिक्यो त्यो फोन पनि सम्झिक्यो क्या मिलेर जे होस् बल्ल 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 आज कम त धाइयो मोबाइल किन्न लाग्नु एक बजे निस्केको मान्छे मोबाइल किन्न कति टाइम लाग्यो 5 घन्टा त लाग्यो नि हामीलाई एउटा मोबाइल किन्न लाउँदा गाउँतिर बस्ने विदेशमा पनि अब गाउँ भन्ने हुन्छ नि त पहिला हामी बसेको गाउँतिर थियो गुन्डाहरूले राज गर्ने एरियामा अहिले हामी अलिकति बल्लै सहर जस्तो ठाउँमा आएर बस्यो र अलिकति सुविधा पाइयो भनौँ फेरि महँगाई यस्तो हुन्छ यहाँ एउटालाई उता 70 पर्छ नि 130 रुपियाँ पर्छ नेपालमा बस्नेहरूलाई चाहिँ म के भन्छु भने बाबुआमा कतार दुबई मलेसिया युके लन्डन क्यानाडा हङकङ गएर यसरी खानुपर्छ मान्छे अब एउटा रिसाएका हो नेपाली जस्तो त लागिरहेको छ नहेर भन्न खोजेको उसको रियाक्सनले तर म हेर्दिनँ मतलब छैन त्यस विदेशमा यसरी बसेर खानुपर्छ काम गर्नुपर्छ होइन मान्छेहरूलाई सजिलो छ नि नेपालबाट मोबाइल पठाइदिए यो पठाइदिए एउटा मोबाइल किन्नलाई एक दिन कामको बिदा लिनुपर्छ एक दिन काम बिदा लियो भने म्याक्सिमम् पनि 15,000-25,000 घाटा लाग्छ त्यो छोडेर टाइम निकाल्नु पऱ्यो नेपालमा बस्नेहरूले चाहिँ कसैलाई प्रेसर नदिनु होला यो किन्देऊ किन्देऊ भनेर यहाँ बहुत गाह्रो हुन्छ सबैलाई होइन त्यही हो अब समयसँग हिँड्नै गाह्रो त हो नि अब सम्झिलाई आइपल आइडी खोल्दिनँ गएर अहिले अब खोल्दै नि तिमी आएर खोल्दै म सुत्छु 4 घन्टा भयो नि सुतेर काममा जान्छु भनेर बिचरा एक दिन नाइट काम गर्नु र एक महिना लगातार डे काम गर्नु जति शरीरलाई हानि पर्छ त्यति नै एउटा म्याक्सिमम् बडीको एनर्जी लस हुनु हो कि एक महिना नाइट दिनभरि काम गर्नु र
वान नाइट हान्नु त्यति गाह्रो हुन्छ। सम्झी बिचरा काम गर्छ, नाइट काम गर्छ, डे काम चाहिँ गर्दैन, गाह्रो छ नि त। नाइट काम डे काम भनेर मात्रै भएन नि त, बिचार समयसँगै हिँड्नु पऱ्यो। घर आउँदा हालत त्यस्तो छ केटाहरूको, मासु जस्तो पकाएर राख्यो नि, खाना त सब रेडी छ नि, केही खाना रेडी गर्दैन सम्झीले, भन्ने मात्र हो, मुखले मात्र हो क्या सम्झीले, यस्तो झलक छ। मासु त पकाएर राख्दै रहेछ, खाना खाँदै हो अनि के हो घरका थाहा पाएन कि पाएनन्, के एप्पलआई डी भेटेन सम्झीले, तनाव दिन्छ यार हाम्रो रुम है, यस्तो छ हाम्रो रुम है साथीभाइहरू। भर्खरै भात बसाले सम्झीलाई घर पठाएँ काममा, ऊ ठ्याक्क अविनाश दाइको फोन आयो, फेरि कसलाई फोन आयो, सम्झीलाई फोन आयो जस्तो छ अविनाश दाइको, ठ्याक्कै सम्झीको मोबाइल हो, दाइले सम्झाउनु फोन गर्नुभयो होला केटाहरूलाई, अब सम्झीले फोन छोडेर घगेर अब आइफोन पाएपछि त कहाँ यस्तो हेर्ने नि, यत्रो नोटिफिकेसन आइसक्यो, यसलाई बन्द गरेर राखिदिउँ, भोलि भएन आएर केटाहरूले रुम सुम मिलाउँछन्, खानासाना खान्छन्, तरकारी पनि त भात खाएन, अब अघि नै जति खाए खाए, अब सम्झीले आएर खान्छ भोलि, सम्झीले फेरि मासु पकाउँदाखेरि आधी एक किलो मासु पकाउँदा उसको चाहिँ कस्तो हुन्छ भने आधी किलो मासु पकाउँदाखेरि ठ्याक्क आधी लिटर तेल हाल्ने हो कि उसको, उसको पकाउने तरिका चाहिँ यस्तो हुन्छ, फेरि तेल चाहिँ यति धेरै हाल्छ, कुरै छोडिदिनुहोस्। अब सम्झीले भोलि यहाँ कति तल्का हान्ने हो रुममा भोलि, अब यहाँ अझ भोलि बिहान अब सुरु हुन्छ उसको, बिहान आएपछि भोलिको भोलि हेर्नुपर्छ आउँछ अनि कता कता फोन घुमाउँछ, अनि कता कता फोन घुमाउँछ, ए भोइस कस्तो आहा तेरो अनुहार यस्तै हो हुन्छ भोलि, उसको रमाइलो छ भोलिको दिन, मेरो भोइस कस्तो चेन्ज हुँदै चेन्ज हुँदै गएको, अझ चिसो पानीले नुहाइदिएपछि छाती सडक्क सन्केछ क्या, मेरो छाती चाहिँ छाती नै सघाएको, चिसो पानीले नुहाइदिएको, त्यसो यो शरीरले के हो कि हो, भैँसी चेन्ज हुँदै हुँदै गइरहेको छ मेरो, अरू कुरा चेन्ज हुने त्यस्तै भयो, भैँसी चेन्ज हुने भयो मेरो, कस्तो गाह्रो यो यो छाती दुखिरहेको थियो चिसोले हो क्या, चिसो पानीले नुहायो नि त त्यही भएर अब ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ। सो आफ्नो केयर गर्नु, तपाईँहरू पनि चिसो चिसो त छैन, गर्मी त उत्पात पोलेर उत्पात होला, न एसी न पङ्खा, तिनको छानामा त झन् गाह्रो हुन्छ, त्यसै नै टर्न गऱ्यो घर, फेरि दिनभरि चिसो हुन्छ, रातभरि भापिन्छ, सुत्न सकिन्छ, हाम्रो ठिक्क काठको, अहिले त जिप्सन सिप्सन नि छ, जिप्सन होइन ट्रस्टहरू पनि छ नि त अहिले घरहरूमा हाल्नलाई, ट्रस्टहरू पनि त्यो नाम मात्र सो मात्रै, भाँड मैलो पैसा खर्च मात्रै हो, ट्रस्ट हालेर केही काम छैन, ट्रस्टको केही काम छ अहिले गर्मीमा उत्तात, घर यस्तो मन्दिर जस्तो आकारको देखिन्छ, राम्रो देखिन्छ भन्ने मात्रै हो, केही छैन त, ट्रस्ट हालेर कामै छैन, ट्रस्ट चाहिँ हुनु पऱ्यो है, ट्रस्ट नहाले पनि मनमुटुमा ट्रस्ट चाहिँ हुनु पऱ्यो, आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो, विश्वास धेरैलाई गर्नु भएन है, मनमा मन मिलेर हिँड्नु पऱ्यो, आफ्नो केयर गर्नु होला है दाजुभाइ दिदीबहिनीहरू, लभ यु अल, थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवान, डोन्ट फर्गेट टु लाइक एन्ड शेयर, सब्सक्राइब, हिट द बेल आइकन, र नयाँ हुन्छ सबैजना च्यानल सब्सक्राइब गर्नु होला, लभ यु अल, र इन्स्टाग्राममा पनि फलो गर्नु होला, थ्याङ्क यू, लभ यु मेरो दाजुभाइ दिदीबहिनीहरू, क्युटी भाइ फुकुलीहरू है, सम्झीको गर्लफ्रेन्डसँग एकछिन मै च्याट हानिदिनु होला जस्तो लाग्यो, फुकुली हुँदैन क्युटी भाइ।